दर्शकबिन, तपाईँहरूलाई काठमाडौँ महानगरपालिकासँग जोडिएका धेरै विषयमा अर्को कार्यक्रममा जानकारी गराउने नै छौँ। दर्शकबिन, कार्यक्रममा अब पालो भएको छ गतिविधि प्रस्तुत गर्ने। समृद्धितर्फ नेपालको सपना पूरा गर्न अमेरिकाबाट फर्केका युवाहरूले ओन्डर्स नेपाल संस्था खोलेर दक्षिण एसियामै आकर्षक परियोजना सञ्चालन गरेका छन्। इन्जिनियर आकर्षण पोखरेलको अध्यक्षतामा रहेको समूहले परियोजना सुरु गरेको हो। संस्थाको सञ्चालक सदस्यमा लोकनाथ अधिकारी, विष्णु काप्री, खेमराज न्यौपाने, हरि गैरे, तेजबहादुर सिंह र गजेन्द्र थपलिया छन्। ओन्डर्स नेपालले कमलादीमा दक्षिण एसियाकै पहिलो स्काई वाक टावर निर्माण गर्ने घोषणा गरेको छ। 5 वर्षको स्थायी सरकारले आफ्ना वाचा अनुसार नै विकास निर्माणका कामलाई पनि तीव्रता दिएपछि ओन्डर्स नेपालले स्वदेश फर्केर काम गर्न थालेको हो। ओन्डर्स नेपाल प्रालीले यो परियोजनाको स्केच भिडियो समेत सार्वजनिक गरिएको छ। काठमाडौँमा एक कार्यक्रम गरेर ओन्डर्स नेपालले आगामी 3 वर्षभित्र सञ्चालनमा ल्याउने बताएको छ। संस्थाका सदस्य मध्येका एक लोकनाथ अधिकारीले समृद्धितर्फ समृद्धि नेपाल बनाउने अभियानमा साथ दिन आफूहरू अमेरिकाबाट स्वदेश फर्केको बताए। आफूहरूको योजनामा प्रधानमन्त्रीदेखि सम्पूर्ण राज्यकै पूर्ण सहयोग पाइरहेको भन्दै आगामी दिनमा अझै सशक्त भएर अगाडि बढ्ने उनको भनाइ छ। ओन्डर्स नेपालका अध्यक्ष आकर्षण पोखरेलका अनुसार काठमाडौँको कमलादी स्थित शान्ति कुञ्जमा रहेको 13.2 रोपनी क्षेत्रफलमा सिसाको विशाल टावर बनाइने भएको छ। 2 अरब लागतमा सिसाको टावर बनाउन कम्पनीले 23 वर्षका लागि जग्गा भाडामा लिएको पनि अध्यक्ष पोखरेलले बताए। स्काईवाक टावरको शिलान्यास आगामी मङ्सिरमा हुनेछ। स्काईवाक टावरमा दिनमा 6,000 जना चढ्न सक्ने र सुरुवाती चरणमा 1,000 चढाउने लक्ष्य राखिएको छ। सिसाको टावरमा पार्किङ, हेल्थ क्लब, रेस्टुरेन्ट, स्विमिङ पुल, यर रेस्टुरेन्ट, पसल र यर क्लब सञ्चालन हुने अध्यक्ष पोखरेलको भनाइ छ।